मेरी बहिनी छ छैन मातेको लुगा पनि लगाइछौ च्यातेको हे दुख गर्छु सरस्वती साथमा छ माकी जीवन नरसकाई हातमा छ माया गरौला कसै मेरो गीत आएर मम्मीले यो त मेरो छोरीको स्वर होइन र भनेर जुरुक उठ्नु भयो अरे क्या सुतेको मान्छे अनि त्यसपछि बाबाले फेरि होइन लाठी हो भन्नुभयो अरे बाबाले मम्मीले यस्तै भन्नुभएको थियो कि मलाई होइन अनि त्यसपछि भाउजू फेरि तालमा सुत्ने होइन तालमा सुतेर ए जेठी यो सुन त साँच्चीको हामीले थाहा नपाऊ कि रिताको जस्तै स्वर लायो मलाई त भनेर मम्मीले भन्नुभयो अरे भन नरसकाई हातमा छ माया गरौला मम्मीहरू चाहिँ 8 बजेको समाचार सुनेर सुतिराख्नु भएको थियो अरे रेडियो बजाएर त्यहाँ चाहिँ हाम्रो दाङकर समाचार सुनेको थियौँ अनि समाचार सकिने बेला यस्तो भयो अरे अनि सिन्दुरको के भनेको थिएँ तैँले पनि भन्दै हुनुहुन्थ्यो एकदम सानो नपार मन हेर खुसीका दिन फर्किँदै छानेर माया गरमला दर्शकबिन नमस्कार जुम टिभी नेपाल हेर्दै हुनुहुन्छ जुम टिभी नेपालको साथमा छु म विनिता छेत्री र तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग को गेस्ट हुनुहुन्छ भनेर पक्कै पनि दर्शकबिन आज हामीसँग हुनुहुन्छ दोहोरी च्याम्पियनका दुई हुनहार कलाकारहरू हुनुहुन्छ यता हुनुहुन्छ रिता राउत र यता हुनुहुन्छ सविन आचार्य जसको जोडीलाई चाहिँ अहिले च्याम्पियनमा एकदमै धेरै पनि रुचाएको छ त्यही रुचाइएकै कारणले गर्दाखेरि दुईजनाको पहिलो गीत पनि रेकर्डिङ भइसकेको छ भने इन्द्रेणीमा पनि उहाँहरूको दोहोरी आइसकेको छ जुन दोहोरीलाई चाहिँ तपाईँहरूले एकदमै धेरै मन पराएर आज त्यो दोहोरी ट्रेनिङमा पनि पढ्न सफल भएको छ यिनै विषयमा रहेर हामी रिताजी र सविनजीसँग कुराकानी गर्नेछौँ भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र उहाँहरूले आज इन्टरभ्यूमा पक्कै पनि दोहोरी पनि खेल्नुहुनेछ त्यो दोहोरी कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँहरूलाई नमस्कार स्वागत छ रिता थ्याङ्क यू नमस्ते ओके यहाँहरू दुवैजनालाई बधाई छ किनभने अहिले यहाँहरूको गीत चाहिँ अहिले जुन इन्द्रेणीमा तपाईँले गीत गाउनु भएको थियो दोहोरी गाउनु भएको थियो त्यो चाहिँ अहिले ट्रेनिङमा पनि परेको छ कस्तो फिल भएको छ त यता सबिनजीबाट जाउँ एकदम रमाइलो लागेको छ खुसी लागेको छ होइन अरू अरू दाई दिदीहरू पहिला पहिला ट्रेनिङमा आउँदाखेरि हामीलाई पनि रहर लाग्थ्यो कहिले होला हाम्रो गीत यसरी ट्रेनिङमा आउने जस्तो लाग्थ्यो आज एकदम खुसी लागेको छ ओके रिता कस्तो फिल भइरहेको छ त हुन त तपाईँ त योभन्दा अगाडि पनि धेरै भाइरल भइसक्नु भएको हो मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि तपाईँको बारेमा त धेरै भनिसकेको छु र दर्शकहरूले चाहिँ तपाईँलाई धेरै पनि मन पराउनु पनि भएको छ र अहिले फेरि पुनः इन्द्रेणीमा तपाईँले गाउनुभएको दोहोरी चाहिँ ट्रेनिङमा पनि छ दर्शकले धेरै नै मन पराइदिनु पनि भएको छ दुईजनाको केमिस्ट्री पनि एकदमै राम्रो छ दोहोरी पनि एकदमै मिठो पनि गाउनु भएको छ त्यो दर्शकहरूले पनि हेरिसक्नु भएको छ कस्तो फिल भइरहेको छ त अहिले खुसी लागिरहेको छ लागेको थियो त इन्द्रेणीमा तपाईँले मलाई सुने अनुसार 2 बजेसम्म तपाईँहरू त्यही इन्द्रेणीमै हुनुहुन्थ्यो मलाई जहाँसम्म लाग्छ निन्द्रा भोक प्यास नभनिकन तपाईँहरूले रेकर्डिङ गराउनु भएको रेकर्ड गर्नुभएको त्यो गीत चाहिँ आज धेरै दर्शकहरूले हेरिसक्नु भएको छ के भन्न मन लागेको छ त दर्शकहरूलाई त्यही हो अब दुःख गर्नुपर्छ आफूले सुख पाउनुको लागि हजुर त्यो त त्यहाँ बसेको गाह्रो नै भएन किनकि गीत गाउन पाएपछि भइहाल्छ जस्तो लाग्यो एकदम खुसी लागिरहेछ सबैजनाले मन पराउँदाखेरि हजुर एकदमै खुसी लागेको छ सोच्नु भएको थियो त ट्रेनिङमा आउँछ होला अथवा दुईजनाको जोडीलाई मन पराएला भनेर तपाईँहरूको त दुईजनाको गीत भर्खरै मात्रै बजारमा पनि आएको थियो त्यो गीतको बारेमा पनि म थोरै कुराकानी एकछिनपछि गर्नेछु लागेको थियो त त्यो रिता मन पराइदिनुहुन्छ हामीलाई दुईजनालाई हजुर दाइले मलाई साथ दिइराख्नु भएको छ यो पनि दर्शकहरूले थाहा पाइसक्नु भएको छ हजुर मैले पनि दाइलाई उत्तिकै सम्मान गर्छु अब हामी दुवै मिलेर दोहोरी च्याम्पियनमा पनि पर्थ्यौँ कि हुँ त्यसपछि हामी सँगै गाउँदाखेरि झन् धेरै मन पराउनु भयो दर्शकले ओके सुरुवातमै हामी त्यही गीत सुन्छौँ नै यो इन्द्रेणीको कुराकानी एकछिनपछि फेरि गरेर हामी चाहिँ तपाईँहरूको भर्खरै एउटा गीत पनि आएको छ जुन चाहिँ रिता भाइरल भइसकेपछि तपाईँहरू दुईजनाको जोडीलाई मन पराइसकेपछि चाहिँ आएको पहिलो गीत पनि थियो त्यो गीत चाहिँ सुनौँ न है हुन्छ सर्वप्रथम त यो गीत यति मिठो भाका बनाउने हाम्रो गोविन्द पङ्गेनी सरलाई धेरै धेरै धन्यवाद अनि नमस्कार होइन अनि हाम्रो कमल सरले हाम्रो लागि धेरै गर्नुभएको छ कति मिठो शब्द लेखिदिनु भयो होइन उहाँकै पहलमा यो गीत आज रेकर्ड भएर बजारसम्म आएको छ अनि समी दिदी अनि कृष्ण दाई जापान र अमेरिकामा हुने हामीलाई सहयोग गर्नुहुने दिदी र दाईहरूलाई पनि नमस्कार अनि धन्यवाद भन्न चाहन्छु एक एक टुक्का गाउँछ माछीको बास भए झाई पानीमा बस्यौ तिमी आँखाको
नानी माया माया गरमला मै हजुरको बन्ने मन थियो भने हजुरैको मरे पनि अब त स्वर्गै तरमला मै हजुरको बन्ने मन थियो भने हजुरैको मरे पनि अब त स्वर्गै तरमला यो मुटु मारु कोई राख्दिन तिम्रो बयान गरेर थाक्दिन माया गरौला मै हजुरको भन्ने मन थियो भने हजुरको मरे पनि अब त स्वर्गै तरौला यो मुटु मारु कोई राख्दिन तिम्रो बयान गरेर थाक्दिन माया गरौला मै हजुरको भन्ने मन थियो भने हजुरको मरे पनि अब त स्वर्गै तरौला मै हजुरको भन्ने मन थियो भने हजुरको मरे पनि अब त स्वर्गै तरौला वाह एकदमै मिठो पनि भनेको छ अहिले पनि यो गीतलाई चाहिँ धेरै दर्शकहरूले पनि मन पराइदिनु भएको छ यसको भिडियो पनि उस्तै राम्रो पनि बनेको छ के छ दुईजनालाई चाहिँ लकडाउन फाक्यो त यो दोस्रो टाइमको लकडाउन फाप्यो भन्दा पनि अब हामी यस्तै टाइममा ठ्याक्क दोहोरी च्याम्पियन पनि आइदिनु होइन अब हामी त घर म त घर जान आँटेको थिएँ अस्ति दोहोरी च्याम्पियन आएपछि फेरि केही हुन्छ कि जस्तो केही आशाहरू पनि थियो होइन त्यही भएर पनि गइएन घर नगएको एकदम फाइदा भयो यहाँ घर गएको भए सायद अहिले गीत त्यसरी बन्दैन थियो होला होइन इन्द्रेणीमा सायद तपाईँको पहिलोपटक होला मलाई जहाँ होइन म त इन्द्रेणीमा तिनचोटि अनि इन्द्रेणी समाजमा दुईचोटि पाँचचोटि गइसकेको थिएँ पहिलाका दोहोरीहरू नि राम्रा भएको थिएँ टिका सानोसँग गएको थिएँ अमृता लामिछाने अनि सरुबाज गाईसँग गएको थिएँ मैले पहिला इन्द्रेणी .com राम्रो भएको थियो दोहोरीहरू तर अब त्यस्तो चिनिने मौका चाहिँ मिलेको थिएन होइन योचोटि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो कमल सर अनि कृष्ण कडेल दाई यो बेलामा अलिकति माथि उठ्दै गरेको बेलामा इन्द्रेणीले सपोर्ट हुन्छ गीत गाउनुपर्छ भन्नुभयो गइयो होइन अनि गीत गाइयो एकदम खुसी लागेको छ ओके रिता कस्तो फिल भयो त इन्द्रेणीमा जानु पाउँदा हुन्छ योभन्दा पहिला नि रिता गएको जस्तो लागेको छ है मलाई जहाँसम्म लाग्छ योभन्दा पहिला भाइरल हुने बेलामा जानु पनि भएको थियो बिचमा सेलाइसक्नु भएको छ यो कुराकानी हामीले अगाडि पनि गरिसकेका छौँ कस्तो भयो त यो अब झन् सबिनजीसँग नाम जोडेर दोहोरी च्याम्पियनसँग नाम जोडेर जजहरूले त्यस्तो राम्रो प्रतिक्रिया दिइराख्दा फेरि इन्द्रेणीमा गएर झन् बढी प्लस पोइन्ट हुँदाखेरि चाहिँ कस्तो फिल भयो कस्तो अनुभूति भयो त इन्द्रेणी एउटा सबै नेपाल यो खोला खालीदेखि ल्याएर देश विदेशमा बस्ने नेपालीहरूले हेर्ने राम्रो कार्यक्रम हो त्यहाँबाट एकदमै गाउँ टोलमा लुकेर रहेको प्रतिभालाई बाहिर ल्याउने ठुलो माध्यम पनि हो खुसी लाग्छ त्यहाँ जान पाउँदाखेरि सबैलाई खुसी लाग्छ मलाई त झन् भर्खरै पाइला चाल्दै गरेको बेलामा र भर्खरै गीत बजारमा आएको बेलामा त्यहाँ जान पाउनु मेरो मौका हो त्यही हो एकदम राम्रो हो त्यहाँ जानु अनि आफूलाई पनि एकदम खुसी लागेको छ जान पाउँदाखेरि मैले कमेन्ट केही कमेन्टहरू पनि पढेको थिएँ त्यो कमेन्टहरू पनि एकदमै राम्रो राम्रो आएको छ दुईजनालाई चाहिँ सफलताको कामना पनि भनेको छ प्रगति पनि भएछ भनेको छ अबको दोहोरी च्याम्पियन पनि जित्नुपर्छ भन्ने जस्ता कमेन्टहरूले चाहिँ झन् कतिको हौसला बढाएको छ त रितालाई हौसला त जाँगर लाग्छ कि पहिला चाहिँ गीत गाएर नि क्यार्नु छ र केही कहिले हुँदैन त्यही कसैले चिन्नु छैन कोठामै गीत गाउने हो कि भन्ने जस्तो कस्तो कस्तो हुन्थ्यो दुःख लाग्थ्यो अहिले चाहिँ अब आफ्नो इन्टरभ्यूहरू पनि दोहोऱ्याएर हेर्ने जाँगर लागेर जस्तै अनि गीतहरू पनि सुनेको सुनि गर्ने कहाँनिर आफ्नो कमी कमजोरी छ त्यो पनि हेर्ने अगाडि बढिन्छ कि भनेर अहिले त एकदम आशा लाग्ने यो चिजमा चाहिँ ध्यान जाने त्यस्तो हुन्छ ओके के भइरहेको छ त अनि अहिले यसरी अब चाहिँ दोहोरी च्याम्पियन नै जित्नुपर्छ है रिता र सबिनले भन्ने त्यो कमेन्टले चाहिँ झन् कतिको हौसला दिँदो रहेछ त
हौसला त धेरै दिएको छ तर अब दोहोरी च्याम्पियन नै चाहिँ जित्न सकिँदैन होला हैन अहिले नै हार खाइसक्नु हैन त्यस्तो हार खाने भन्दा पनि अब आफू हुन्छ नि आफूसँग जति क्षमता छ आफूलाई अब थाहा हुन्छ नि त मैले यतिसम्म चाहिँ अपेक्षा गर्दा सु आउँछ भन्ने अब राजु केसी दाई हैन ढिला दिदीहरू जेरी दिदीहरू यस्तो अब्बल अब्बल हुनुहुन्छ हैन हामीलाई त जित्ने भन्दा पनि अबको भागमा चाहिँ राम्रो गाउन पाएँ होइन टक्क दाई अब जोसँग परे पनि सबै अब्बल हुनुहुन्छ सबैभन्दा नयाँ सानो टिम भनेको चाहिँ हामी नै होला होइन अनि उहाँहरूसँग राम्रो दोहोरी भइदियोस् दर्शकहरूले ल राम्रो गाउनु भयो भन्ने प्रतिक्रिया दिनुभयो नयाँसँग त झन् धेरै ऊर्जा हुन्छ भने भन्छन् नि होइन अब दोहोरी अहिले दोहोरी च्याम्पियन यसरी चिन्दा त नयाँ हो अब गाउन त गाइरह पहिलादेखि नै उहाँहरूसँग तर गाउँदा गाउँदै त्यहाँनिर खारिएर आउनुभएकाहरू मात्रै हुनुहुन्छ क्या अहिले अहिलेसम्म सायद कसैलाई पनि जितेको छैन होला मैले त त्यति 12 टिममध्ये अनि त्यस्तो कडा कडा हुनुहुन्छ अब उहाँहरूसँग राम्रो भइदियोस् हाम्रो दोहोरी राम्रो गाउने कोसिस गर्छौँ होइन अनि त्यसपछि अब हारे नि जिते नि केही छैन दर्शकहरूले मन पराइदिनु भयो यही ठुलो कुरा हो ओके हामी फेरि पनि अर्को एउटा दोहोरी सुन्छौँ अनि हामीले अघि इन्द्रेणीको कुरा चलिरहेको थियो अब इन्द्रेणीमा हाम्रो दाजुबहिनीको फेरि भाग्टु पनि आउँछ होइन दाइले फोन गरेर ल भाग्टु पनि गर्नुपर्छ अब अलिकति खुकुलो भएपछि भन्नुभएको छ अनि हाम्रो अर्को गीत पनि रेकर्ड भइसकेको छ त्यो मैले आफैले गर्दैछु होइन यो मेरो युट्युब च्यानल सबिनाचार्य युट्युब च्यानलबाट आउँछ मेरो च्यानललाई अहिलेदेखि सब्सक्राइब गरेर राख्नु होला सम्पूर्ण दर्शकहरूलाई त्यही भन्न चाहन्छु सबिनाचार्य युट्युब च्यानल छ मेरो होइन त्यसमा पहिलाको मनैमा पिर्सानी गीत छ अरू अरू लाइब्रेरीहरू पनि छन् त्यसलाई सब्सक्राइब गरेर राख्दै गर्नु होला अलिकति खुकुलो भएपछि हामी अर्को गोलोदान भन्ने गीत प्रकाश पराजुलीको लय प्रीतम पोखरेलको शब्दमा मैले र रिता बहिनी अनि अर्को रेणु नेपाल भन्ने दिदी हुनुहुन्छ तिनजनाले गाएको गीत छ त्यो लिएर आउनेछौँ हामी हुन्छ हामी एक एक टुक्का भयो नि दुई दुई टुक्का कति सक्नुहुन्छ त्यति हामी गीत सुन्छौँ फेरि अर्को दोरी हजुर दोरी ल यसमै ए मेरी बहिनी छ छैन मातेको लुगा पनि लगाइछौ च्यातेको माया गरमला मै हजुरको भन्ने मन थियो भने हजुरको मरे पनि अब त स्वर्गै तरमला मेरी बहिनी छ छैन मातेको लुगा पनि लगाइछौ च्यातेको माया गरमला मै हजुरको भन्ने मन थियो भने हजुरको मरे पनि अब त स्वर्गै तरमला मरे पनि अब त स्वर्गै तरमला हे छैन दाजु कहिल्यै नि यति नि यति हुँदा के भयो मातिने माया गरौला मै हजुरको भन्ने मन थियो भने हजुरको मरे पनि अब त स्वर्गै तरौला छैन दाजु कहिल्यै नि यति नि यति हुँदा के भयो मातिने माया गरौला मै हजुरको भन्ने मन थियो मरे पनि अब त स्वर्गै तरौला मै हजुरको भन्ने मन थियो भने हजुरको मरे पनि अब त स्वर्गै तरौला कहिल्यै सानो नपार मन हेर खुसीका दिन फर्किँदै छन् हेर माया गरमला मै हजुरको भन्ने मन थियो भने हजुरको मरे पनि अब त स्वर्गै तरमला कहिल्यै सानो नपार मन हेर खुसीका दिन फर्किँदै छन् हेर माया गरमला मै हजुरको भन्ने मन थियो भने हजुरको मरे पनि अब त स्वर्गै तरमला मै हजुरको भन्ने मन थियो भने हजुरको मरे पनि अब त स्वर्गै तरमला हे दुःख गर्छु सरस्वती साथमा छ बाँकी जीवन नरसकाई
हातमा छ माया गरौला मै हजुरको भन्ने मन थियो माने हजुरको मरे पनि अब त स्वर्गै तरौला दुख गर्छु सरस्वती सातमा छ माके जीवन दर्शकै हातमा छ माया गरौला मै हजुरको भन्ने मन थियो बानी हजुरको मरे पनि अब त स्वर्गै तरौला मै हजुरको भन्ने मन थियो बानी हजुरको मरे पनि अब त स्वर्गै तरौला। आहा, कति मिठो गाउनु भयो सविनजी। खै अब मिठो त आफूले गाएको त मनै पर्दैन मलाई त के ओके दुईजनाको यो जोडीलाई मन पराइराख्दा बजारमा धेरै माग पनि छ तपाईँहरूको, तपाईँले पनि भनिसक्नु भएको छ अब हाम्रो दोस्रो गीत पनि आउँदैछ भनेर, के छ दर्शकहरूले यति नै माया गरियो भने त च्याम्पियन पनि त जितिएला नि होइन? फेरि मैले च्याम्पियनको कुरालाई थोरै होइन, अब जसले पनि जित्नैका लागि नै भनेर गइ हुन्छ जान चाहिँ होइन, तर अब हामीभन्दा त्यति धेरै धेरै अब्बल अब्बल हुनुहुन्छ त्यही भएर अब त्यस्तो च्याम्पियन नै जितेला नै भन्ने चाहिँ छैन, तर कोसिस चाहिँ गर्ने हो, जतिसक्दो राम्रो गर्ने कोसिस गर्ने हो होइन। त्यही च्याम्पियनले गर्दै आज हामी यति दर्शकहरूको माया पाएको छौँ, त्यो नै जितेसरह भएको छ होइन, त्यति यति धेरै खुसी लागेको छ। अब बिस्तारै गर्दै जान्छौँ, भर्खर पलाउँदैछौँ, अब निरन्तर गर्नेछौँ, राम्रो गर्नेछौँ, एउटा लोकदोरी क्षेत्रलाई पछिका दिनमा केही योगदान पुर्याउनेछौँ भन्ने सोचाइ छ होइन। अब च्याम्पियन जितेला नजितेला राम्रो दोहोरी चाहिँ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। ओके, रीता चाहिँ सधैँभरि हेरिराख्दा सधैँ मलिलो देखिनुहुन्छ, आज पनि कस्तो आँखामा चाहिँ आँसु टिल्बिराइरहेको जस्तो देखिन्छु म देख्दा आएर, अलिकति सिम्पल होइन, अलिकति राम्री राम्री पनि हुनुहुन्छ, भर्खरकी पनि हुनुहुन्छ होइन, मभन्दा सायदै बहिनी नै हुनुहुन्छ जहाँसम्म लाग्छ मलाई। केही छ पिर रीताजी, तपाईँको आँखामा चाहिँ आँसु रसाइरहेको छ, के छ यो? त्यस्तो पिर छैन, आज त म रोएको छैन, त्यही हो कि अलिअलि गाजल लाग्थे त्यही भएर अलिअलि गाजल लाग्थ्यो भएर घरमा थाहा भयो त आमा बुवालाई इन्द्रेणीमा गएर गीत गाएको भनेर थाहा भयो? हजुर थाहा भयो, हेर्नु भएको छ दिदीले के भन्नुभयो, विशेष गरी तपाईँले योभन्दाका अगाडिका इन्टरभ्यूमा पनि भन्नुभएको थियो मैले पढेको छु, मेरो घरको सबैको प्रतिनिधित्व हुने गरेर मेरो दिदीहरूले पढ्न पनि पाउनु भएको छैन, मेरो आमाले पनि गीत गाउनुहुन्छ, अब्बल हुनुहुन्छ मेरो आमा पनि, उहाँहरूको सबैको सपना चाहिँ मैले चाहिँ पुरा गरेको छु भनेर पनि तपाईँले भन्नुभएको थियो, के छ उहाँहरूले हेर्नु भएको छ दिदीले आमाले के भन्नुभयो त? मम्मीले चाहिँ यो मेरो यो जुन गीत छ नि माया गरम लागि सुन्दाको सानो भन चाहिँ मम्मीले भनेको फोन गरेर, मम्मीहरू चाहिँ 8 बजेको समाचार सुनेर सुतिरहनु भएको थियो अरे रेडियो बजाएर, त्यहाँ चाहिँ हाम्रो दाङ जिल्लाको कुनै पनि रेडियो टिप्दैन, दाङ जिल्लाको एफएमहरू टिप्दैन, टिप्ने भनेको प्युठान र रोल्पा जिल्लाको, किनकि हाम्रो अलि उता पाहाडमा भएको कारणले गर्दाखेरि, अनि सुनिरहनु भएको थियो अरे 81 एउटा गीत आयो अरे त्यो 8 बजे समाचारपछि जहिले गीत आउँछ त्यो मम्मीलाई थाहा छ, बाबा सबैले अब त्यहाँको रेडियोको नियमहरू थाहा सुन्दा सुन्दै थाहा भएको के, सुनिराख्नु भएको थियो अरे 81 मेरो गीत आयो अरे, मम्मीले यो त मेरो छोरीको स्वर होइन र भनेर जुरुक उठ्नु भयो अरे क्या सुतेको मान्छे, अनि त्यसपछि बाबाले फेरि होइन लाटी हो भन्नुभयो अरे बाबाले, मम्मीले यस्तै भन्नुभएको थियो कि मलाई होइन, अनि त्यसपछि भाउजू फेरि तालमा सुत्ने होइन, तालमा सुतेर ए जेठी यो सुन त साँच्चीकै हामीले थाहा नपाओ कि रिताको जस्तै स्वर लाग्यो मलाई त भनेर मम्मीले भन्नुभयो अरे, किनकि मैले माया गरमलाई गीत आउँदैछ त भनेको थिइनँ कि, गीत आउँदैछ भनेको थियौँ, अब मम्मीलाई गीत यो हो ऊ हो के भन्ने मम्मीले थाहै छैन, आएपछि पठाउनु पर्ला भन्ने कुरा सोचेको थिएँ मैले, अनि त्यसपछि भाउजूले मेरो सुनेर हो त नि साइल नानीको स्वर हो भनेपछि त मम्मी त हे साइल रिताको स्वर पो रहेछ भनेर फेरि रुनु भयो अरे कि गाँ गाँ, अनि बाबाले रुन्नन् लाटी अनि के हुन्छ त प्रगति हुन लाग्यो अब राम्रो हुन्छ झन् रुने हो र यो बेला त हाँस्ने हो भनेर भन्नुभयो अरे क्या, मम्मीले त अर्को दिन फोन गरेर सबै भन्नुभयो क्या मलाई, भर्खर समाचार सुनेको थियौँ अनि समाचार सकिने बेला यस्तो भयो अनि यस्तो भयो अरे, अनि सिन्दुरको के भनेको थिइस् तैँले पनि भन्दै हुनुहुन्थ्यो, एकदम खुसी लाग्यो। के खुसी लाग्यो भने योभन्दा अगाडि पनि मैले 2-3 गीतमा स्वर दिएको थिएँ कि, एउटा तिजको गीतको मा त आफ्नो नामै आएन हजुर, पहिलोचोटि चाहिँ हाम्रो खगेन्द्र प्रकाश ओली दाईले मेरो स्वर सुनेर मलाई गीतको अफर गर्नुभएको थियो, त्यसपछि त्यति बेला गीत गाएको त्यो चाहिँ बजारमा आएको थियो, त्यो धेरै बुझ गएको छैन,
अनि अरे यो गीत चाहिँ आको तीन चार अब दिउँसो 4:30 बजे रिलिज भएको हो. त्यसपछि साँझ 8 बजेतिर रेडियोमा सुन्न भनेको त त्यो पहाड पनि पुगेछ भन्ने कुरा हो के. एकदम खुसी लाग्यो है यही अनुभव सुनाए. खुसी लाग्यो है. हुन्छ अब चाहिँ हामी अन्तिम अन्तिममा पनि छौँ. योभन्दा पछि पनि तपाईँहरू दुईजनासँग सँगै जोडेर अगाडि बढ्नुपर्ने त त्यो हाम्रो सधैँ छ. अन्तिममा छौँ. धेरै दर्शकवृन्दहरूले चाहिँ यो भिडियो हेरेर बसिराख्नु भएको छ. विशेष गरी यो भिडियो चाहिँ इन्द्रेणी गइसकेपछि के कस्तो अनुभूति भयो भन्ने हिसाबले चाहिँ हामीले पनि त्यही अनुसारले लिएका पनि छौँ. अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ? अब सर्वप्रथम त हामीलाई यो ठाउँसम्म पुर्याइदिनु भयो होइन. दर्शकहरूले धेरै माया गर्नुभयो. हामीलाई सपोर्ट गर्ने कमल सरगमदेखि गोविन्द पङ्गिनी, हाम्रो कृष्ण कडेल दाई, जापानमा अमेरिकामा हुने दाई दिदीहरू सम्पूर्णलाई विशेष धन्यवाद. रेकर्ड हुनुमा अब सबभन्दा ठुलो कुरा चाहिने भनेको आर्थिक हो. आर्थिक यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद. र अब आउने च्याम्पियन चाहिँ यहाँहरूले नै जितेको हामीले पनि हेर्न पाओस् यही भन्न चाहन्छु. हस्, थ्याङ्क यू. सबैजनालाई धन्यवाद. धन्यवाद.